खरसाङको गोर्खा जनपुस्तकालयको आयोजनामा यहाँको पंखाबारी स्थित गोर्खा जातीय विभूति उद्यानमा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पालन गरेको छ। दुई चरणमा सम्पन्न कार्यक्रमको प्रथम चरण गोर्खा जातीय विभूति उद्यानमा पुस्तकालयका सभापति पूर्ण गुरुङ निरूपमको अध्यक्षतामा सम्पन्न भयो भने प्रमुख अतिथिको रूपमा खरसाङ महाविद्यालयका प्राचार्य डाक्टर समीर बलको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा आदिकवि भानुभक्त आचार्यको शालिगमा अतिथि द्वारा धूप दीप प्रज्वलन अनि खदा अर्पण सहित श्रद्धांजलि अर्पण गरियो। कार्यक्रममा वरिष्ठ नागरिक अदीप रोका र एचएस बस्नेतले रामायण पाठ गरे भने रामकृष्ण पाठशालाका छात्रहरूले पनि कविता पठन गरे। हामी यो मञ्चमा हटाउनलाई सकिँदा पनि हाम्रो हृदयमा र आजको प्रमुख अतिथि महोदय खरसाङ पुष्पराणी उच्चतर माध्यमिक विद्यालयका हाम्रा नानीहरू, हामी नानीहरूलाई गोर्खा पुस्तकालय खरसाङका शुभचिन्तक ख्याति दिव्य स्वरूप जसै प्रभुजीको ब्रह्म चरणमा परिया भारतीले सुझको गरी खुसी भई हजारी बिन्ती गरिया हे नाथ रावण दुष्ट भई सकल लो दियो। मेरो कविताको शीर्षक छ आदिकवि भानुभक्त आचार्य। भानुभक्त कवि ठुला हुन् अहो, धन्य भनी लोकमा जसको नाम चलेर गोती कविता हेदा पारी मोजमा तिनको जीवनको चरित्र गुणको वर्णनहरू कैयौ यहाँ लेख्छु त्यो कविता अनुरागी जनका आनन्द खातिरमा। विक्रम सम्वतका 1871 असार 29 दिनको 31 घडी गई पला 32 लगन धनुष सिंह गई त नवास पारी सुपकाल जन्मति सूर्य सरी छोरो एक न हुन्य धनजय जी का मन का सबै ताप हरी। साल 1925 उसका अश्विन का शुक्ला मा पारी पंचमी को तिथि पृथ्वी यो छाड़ी मिल्य राम्मा बाजी वर्ष 74 तेही बीच मा जो काम गरी ती गया सच्चा हेन होस चरित्र उनको लाभे ने इच्छा भया। एउटा कविता वचन गर्न लागिरहेकी छु। मेरो कविता को शीर्षक छ आदिकवि भानुभक्त आचार्य। भानुभक्त जी का जी बाबू गुनी खूब श्री कृष्ण नाम का थिया। तीन का पुत्र 6 भाई हुन गुनी भाई सब गन्या मन्या थिया। जेठा को शुभ नाम धनंजय थियो श्रीकांत नाथ महिला। साहिला हुन पजना तुलसी रामजी थिया कहिला। भानुभक्त आचार्य हुन तनहो घर बेसी चुंदी हो पनि गाउँको घर जानुहुन्छ सबले प्रख्यात छ रम्भा भनी। रम्भा लिखित सात कोस परका वाही अधिक तर्फमा ओलैङ गाउँ छमावली कविजीका पौडेल रह्या छन् तहाँ। आत्मज्ञान विषय छ नित्य रत्न श्री कृष्णके त्यो भरी दशन शास्त्रहरू बुझ्या ती कविले राम्रो बखत
त्यही पनि कहीं गर्ला त सराहनी मान अपमान गर्ला त निन्दा पनि त्यसमै हर्ष र शोक रोग रहित कवि भया बैरागी जस्ता पनि। खरसाङ जनपुस्तकालयले भानु जयन्ती साथै अरू विभिन्न भूमितिहरूको जन्मदिवसमा जुन चाहिँ कार्यक्रम गर्छ त्यो सराहनीय कार्य हो। आज हामी देख्छौँ यस्ता कार्यक्रमहरूमा मानिसहरूको उपस्थिति धेरै कम हुन्छ। मलाई थाहा छ यहाँ 1987-88 बेलामा भानु जयन्ती मनाउँदा जुन चाहिँ घुइँचो हुन्थ्यो, यो पङ्खाबारी रोड जाम हुन्थ्यो, त्यो भिड आज छैन। किन छैन यो एउटा विश्लेषणको कुरा हो। म भानुभक्त को थिएँ के थिएँ भन्ने कुरा आज यहाँ म गर्दिनँ। म यो अहिले पूर्वाधारको कार्यक्रम आफ्टरनुन जुन चाहिँ कार्यक्रम छ त्यसमा नै म त्यो विषयमा बोल्न चाहन्छु। भानुभक्त 1814 सालमा नेपालको तनहुँ जिल्लामा जन्मेका र उहाँले गरेका जुन चाहिँ कार्यहरू छ, उहाँले जुन चाहिँ साहित्यमा एकीकरण, भाषामा एकीकरण, संस्कृतिमा एकीकरण ल्याए, त्यस एकीकरणलाई हामीले सराहना गरेर उहाँलाई हामीले आदिकविको उपाधि दिएका छौँ। र विशेष आज गोर्खा जनपुस्तकालयको तत्वावधानमा आदिकवि भानुभक्त आचार्यको जन्मदिवस मनायौँ, 209 यो जन्मदिवस। र आजको यो शालिग उद्यान परिसरमा गरिएको कार्यक्रमका प्रमुख अतिथि खरसाङ कलेजका माननीय प्राचार्य श्री डाक्टर समीर बल हुनुहुन्थ्यो, अनि गोर्खा जनपुस्तकालयको अध्यक्ष श्री पूर्ण गुरुङ निरुपमको अध्यक्षतामा कार्यक्रम सम्पन्न गरियो। र यसमा विशिष्ट अतिथिहरूमा खरसाङ नगरपालिकाका पूर्व अध्यक्ष कुसुमलता सुब्बा, अनि विनोद प्रकाश शर्मा, डिएस दर्नाल, अनि गोर्खा सांस्कृतिक संस्थानका अध्यक्ष श्रीमती आशा लामा मुखिया आदि अन्य वरिष्ठ खरसाङका नागरिकहरू आजको यस कार्यक्रमका वरिष्ठ विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। र आजको यो कार्यक्रममा विभिन्न विद्यार्थीका स्कुलका नानीहरूले रामायण पाठहरू गरे र यो गोर्खा जनपुस्तकालयबाट प्रत्येक वर्ष यो शालिग उद्यान परिसरमै यसरी नै कार्यक्रम गरिरहेको छ। र आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए, अनि यहाँ सुन्दर ढङ्गमा रामायण पाठ नानीहरूले गरे। रामायण पाठमा गोर्खा जनपुस्तकालयका कार्यकारी समितिका सदस्य श्री अजित कुमार रोका, उहाँले प्रथमपल्ट जीवन प्रथमपल्ट होला रामायण पाठ गरेर यहाँ सुनाउनु भयो र अति रोचक खुबै मिठो भाषामा उहाँले सुनाइदिनु भयो। र उसरी नै रामायण खरसाङमा एकैजना मात्रै यस्ता व्यक्ति छन् जसले रामायणलाई लयबद्ध रूपले खुबै सुन्दर ढाँचामा रामायण पाठ गर्ने श्री एचएस बस्नेत, उहाँले पनि आजको यो कार्यक्रममा रामायण पाठ गरेर यहाँ सुनाइदिनु भयो।